कि अर्को वर्ष चाहिँ तपाईँ रक्तदान गर्नु। त्यसमध्ये 4 जनाले मलाई चाहिँ मेरो अर्को वर्ष चाहिँ जन्मदिन मनाउँदाखेरि मैले चाहिँ रक्तदान गर्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ। यो मलाई लागिरहेछ यो चाहिँ अर्जुन मैनालीजीको सबैभन्दा ठुलो रहेछ। उहाँले आफ्नो रक्तदान गरी जति गर्नुहुन्छ त्यो भन्दा बढी चाहिँ यो चाहिँ ठुलो काम गरिरहेको छ। र मैले चाहिँ उहाँको पुस्तक अनुवादको क्रममा पाएँ यस्तो व्यक्तित्वको नेपालमा पुस्तक चाहिँ कोर्समा आउनुपर्छ। मलाई विश्वास छ त्यो मैले चाहिँ यहाँ प्रदेश 2 को राजधानी जनकपुरमा रहेछ के मित्रहरू चाहिँ यहाँ रहेका छन्। उहाँहरूसँग मैले चाहिँ यस सम्बन्धमा सामान्य छलफल गरेको थिएँ। त्यसमा पनि केही नेपाल रेड क्रस सोसाइटी धनुषाका यहाँका अध्यक्ष हुनुहुन्छ नरेश प्रसाद सिंह, उहाँसँग पनि मैले कुरा गर्थेँ उहाँको विषयमा। उहाँ पनि जान्नुहुन्थ्यो अर्जुन मैनालीजीको विषयमा। मलाई मात्रै थाहा थिएन, अरू मैले धेरैजनालाई सोद्धाखेरि अर्जुन मैनालीजीलाई कसले चिन्दैन, उहाँ त रक्तदानमा धेरै ठुलो व्यक्तित्व हुनुहुन्छ त्यो क्षेत्रको। मैले यो क्षेत्रका व्यक्तिहरूसँग धेरैसँग सोधेँ र उहाँको पुस्तक चाहिँ पाठ्यक्रममा राख्नुपर्छ। यस्तो प्रेरक व्यक्तित्व आजको समयमा यस्तो प्रेरक व्यक्तित्वलाई चाहिँ पुस्तकमा राख्नुपर्छ, सिलेबसमा राख्नुपर्छ। र मैले चाहिँ यसका लागि चाहिँ प्रयास गर्छु, किनकि नयाँ सेसन अब अहिले कोरोना संक्रमणका कोभिड का कारणले अहिले अस्तव्यस्त रहेछ नेपाल। तर मलाई विश्वास छ आगामी वर्षदेखि म उहाँको पुस्तकलाई कसरी चाहिँ प्रदेश 2 को चाहिँ सिलेबसमा राख्न सकिन्छ त्यो विषयमा चाहिँ मैले चाहिँ प्रयत्न गर्छु। र त्यसले मैले अनुवाद गरेको त्यसकारण मैले राख्छु त्यो छैन। उहाँको व्यक्तित्वलाई लिएर धेरै व्यक्तिले उहाँले एउटा सामान्य चाहिँ जन्मदिनमा उहाँले चाहिँ सन्देश दिएर तपाईँ चाहिँ अर्को वर्षदेखि चाहिँ जन्मदिन मनाउनु 15 जनामा राख्नुपर्छ भने 4 जनालाई मसँग कमिटमेन्ट गरेका छन् कि मैले चाहिँ अर्को वर्ष चाहिँ रक्तदान गर्छु जन्मदिनमा। अनि किताबमा सिलेबसमा आइसकेपछि कतिजनाले अझै चाहिँ उहाँबाट उहाँको व्यक्तित्वबाट प्रेरणा पाउँछन्। मलाई विश्वास छ कि यसले चाहिँ जुन रक्तदानको जुन सबैले रक्तदानबाट के फाइदा हुन्छ, रक्तदान गरेपछि कस्तोसम्म चाहिँ समस्या हुने गर्छन् त्यो विषयमा चाहिँ जानकारी पाउनुहुन्छ। र हाम्रो पूर्व जुन साथीले जुन भन्नुभयो उहाँको अर्जुन दृष्टि साँच्चीकै उहाँको अर्जुन दृष्टि हो। रक्तदानबाट कसैले नमरुन्, रक्तदान हरेक व्यक्तिले गरून्। त्यो चाहिँ एकातिर चाहिँ उहाँ रक्तदान गर्नुहुन्छ भने अर्कोतिर चाहिँ सन्देश दिनुहुन्छ, जनचेतना दिनुहुन्छ। यो चाहिँ उहाँको अर्जुन दृष्टि रहेको छ। र मलाई लागिरहेछ यसले चाहिँ मलाई लाग्छ जीवन संसारमा ठुलो एउटा परिवर्तन उहाँ देखाइरहनु भएको छ आफू बनेर। मलाई आश्चर्य लाग्यो एउटा सामान्य चाहिँ 1987 अगस्त 20 मा उहाँले चाहिँ पहिलोचोटि चाहिँ रक्तदान गरेका थिए। अर्जुन चाहिँ रक्त सञ्चार सेवा केन्द्र प्रदर्शनी मार्ग काठमाडौँमा जान्थे। त्यो बेला चाहिँ केही व्यक्तिहरूलाई देखेर उहाँलाई चाहिँ प्रेरणा लागेको थियो। र त्यसपछि चाहिँ उहाँले यो रक्तदानलाई चाहिँ निरन्तरता दिनुभयो। र अहिलेसम्म चाहिँ मैले जुन बेलासम्म अनुवाद गरेका थिएँ त्यो बेलासम्म 525 जनालाई बचाउने गरी उहाँले 87,000 मिलिमिटर चाहिँ उहाँले चाहिँ रक्तदान गर्नुभएको थियो। यो चाहिँ र त्यो पछि पनि मैले उहाँसँग कुरा गर्दाखेरि 87,000 मिलिलिटर मैले जुन बेला अनुवाद गरेँ त्यो बेला उहाँले गर्नुभयो। त्यसपछि पनि उहाँको निरन्तर जारी रहेको छ। उहाँको चरम पुगेको छैन। अहिले 87 कि उहाँ 1 लाखभन्दा बढी मिलिमिटर चाहिँ रक्तदान गर्नुहुने छ। र उहाँ अमेरिका जस्तो ठाउँमा बस्ने, किनकि जनकपुरबाट या नेपालको कुनै ठाउँबाट कोही विदेश जान्छन् र खास गरेर अमेरिका जस्तो ठाउँमा जान्छन् उसको ध्येय हुन्छ पैसा कमाउने। तर अर्जुन प्रसाद मैनालीजी उहाँ पैसालाई महत्त्व दिनु भएन, जीवन मान्छेहरूको जीवन बचाउन उहाँले चाहिँ लाग्नुभयो। काभ्रो प्लान्चोकको एउटा सामान्य ठाउँका व्यक्ति जसको चाहिँ त्यो स्थानको खासै परिचय थिएन। तर आज चाहिँ काभ्रो प्लान्चोकको कोठथुम्माको अहिले मलाई पनि आसमान भइसक्यो। कोठथुम्मा अहिले पनि आसमान आइरहेछ। कोठथुम्काका एउटा व्यक्ति चाहिँ संसारमा आफ्नो मात्र होइन पुरै नेपालको नाउँ चाहिँ उहाँ फैलाउने चाहिँ प्रयास गरिरहनु भएको छ। त्यो प्रयास मात्रै होइन उहाँले चाहिँ फैलाइरहनु भएको छ। यो सम्पूर्ण नेपालीको लागि चाहिँ यो गौरवको विषय हो।
फेरि के छ उहाँ अमेरिकामा मात्रै होइन, मलावी, युगान्डा, इथियोपिया, रुवान्डा, केन्या, हाइटी, इक्वाडोर जस्ता अल्प विकसित राष्ट्रहरू, जो ती राष्ट्रहरूमा मान्छेहरू चाहिँ त्यसलाई सामान्य रूपमा अमेरिकामा बस्ने व्यक्तिहरू त्यो राष्ट्रका व्यक्तिहरूलाई मान्छे नै बुझ्दैन। त्यो ठाउँमा गएर उहाँले चाहिँ रक्तदान गर्नुभएको छ र अफ्रिकामा गएर गर्भवती सुत्केरी महिलाहरू रक्तस्रावबाट नमरुन् त्यसका लागि उहाँले चाहिँ जनचेतना फैलाउनु भएको छ। यो चाहिँ मलाई लागिरहेछ धेरै ठुलो कुरो हो र यसले चाहिँ हामी नेपालीहरूको लागि गौरवको विषय बनाएको छ र उहाँले जनचेतना र यो सबै मिलाउनु भएको छ। मलाई लागिरहेछ उहाँको विषयमा जति भन्दा पनि कमै हुन्छ। उहाँ हाम्रो नेपालीको लागि उहाँ गौरवको व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि चाहिँ हामीले सेल्युट गर्नुपर्छ। उहाँ जस्तो व्यक्तिसँग मैले परिचय पाएँ, उहाँको व्यक्तित्व पढ्न पाएँ, मेरो लागि यो जीवन सार्थक भयो जस्तो लागिरहेको छ र म अहिले पनि भनिरहेको छु अर्जुन प्रसाद मैनाली जस्तो व्यक्तित्व बिरलै पाइन्छ। त्यो व्यक्तित्वलाई हामीले सबै मिलेर बचाउनु पर्छ। यो व्यक्तित्व भनेको हाम्रो नेपालीको लागि धेरै ठुलो गौरव हो। यो गौरवलाई हामीले जोगाउनु पर्छ। यो हाम्रो दायित्व हो र उहाँले चाहिँ हामी जस्ता संसारका जो चाहिँ अल्प विकसित हो या विकसित हो जहाँका व्यक्ति हुनुहुन्छ उहाँलाई जोगाउन, उहाँलाई बचाउन, रक्तबाट बचाउन उहाँले जुन सङ्कल्प लिनुभएको छ त्यो सङ्कल्प चलिरहोस् र उहाँबाट चाहिँ हजारका हजार व्यक्तिले प्रेरणा लिएर रक्तबाट पुरै संसारमा कोही नमरुन् त्यो सङ्कल्प हामी सबैले लिनुपर्छ। मलाई यति लागिरहेछ। हस्, धन्यवाद अनुवादक पत्रकार सुजित झाज्यू। यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो र विश्व रक्तदाता अर्जुन प्रसाद मैनालीको योगदान, व्यक्तित्व र कृतित्वको बारेमा चर्चा गर्नुभयो। अब यसपछि म आफ्नो धारणा राखिदिनु हुन डाक्टर तुलसी धारेलज्यू एकाडेमिक गभर्नर सेन्टेनिल कलेज क्यानाडाबाट हुनुहुन्छ। डाक्टर तुलसी धारेलज्यू, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार आयोजकज्यू र नमस्कार अर्जुनजी र सम्पूर्ण सहभागी मित्रहरू। म क्यानाडा टोरन्टोमा यतिखेर छु र म अहिले यतिखेर अर्जुन प्रसाद मैनालीको बारेमा विवेचना गरिरहेका छौँ, उहाँको प्रशंसा गरिरहेका छौँ। यी कुराहरू त दुनियाँलाई सबैलाई थाहा भइसक्यो। म केही यसका अध्याय धेरै पुराना यादहरूलाई मैले ताजा गराउने प्रयास गर्छु कि यात्रा भनेको धेरै माथि गङ्गा नदी बहुत ठुलो छ, तर त्यो नदीको सुरुवात हिमालको एउटा सानो छाँगाबाट सुरु भएको हो। त्यसरी अर्जुनजी र मेरो सङ्गत आजभन्दा 30 वर्ष अगाडिको, अघि एकजना लायन्स गभर्नरले भनिसक्नुभयो, म त्यतिखेर लियो क्लबको प्रेसिडेन्ट थिएँ र अर्जुनजीलाई पहिलो पटक मैले नै उहाँलाई ब्लड डोनेसन कमिटीको चेयरम्यान बनाएँ। म र उहाँसँगै काम गर्न थाल्यौँ। उहाँमा एउटा अलिकति नर्मल व्यक्तित्वभन्दा अलिक फरक ढङ्गको बढी सहयोगी भावना, त्यो ब्लड डोनेसन मात्रै नभएर आचरणमै त्यस्तो किसिमको आचरण भएको व्यक्तित्व मैले पाएको छु। र मलाई अहिले कहिलेकाहीँ उहाँको स्ट्याटस हेर्दा अचम्म के लाग्छ भने एज इफ उहाँ चाहिँ पँधेरामा पानी लिन गए जस्तो, टोरन्टोमा टुप्लुक आउने 1 घन्टामा त्यो ब्लड डोनेसन दिने फर्किहाल्ने। अब हामीलाई काठमाडौँबाट बनेपा जान र आउनलाई चाहिँ 2 दिन लाग्छ। भनौँ न काठमाडौँ आइसकेपछि बस्ने खाने यस्तो गर्ने भोलिपल्ट निस्क्यो भने जस्तो। त उहाँले के गर्नुहुन्छ भने म आज हाइटी गएको थिएँ, भोलिपल्ट फर्केँ। म स्कटल्यान्ड गएको थिएँ, त्यतिखेरै फर्केँ। एज इफ चाहिँ तपाईँको प्रेसिडेन्टको चाहिँ के भन्छ त्यो उहाँको चाहिँ हेभी स्केड्युल फ्लाइट जस्तो उहाँको एउटै मकसद के हुन्छ कि जाने, ब्लड डोनेसन दिने अनि इमिडिएट फर्किहाल्ने आफ्नो ठाउँमा। भनेपछि यो कुनै साधन सम्पन्न व्यक्तित्वले पनि गर्न नसक्ने काम हो र he is doing that great. I am so inspired and also very proud of him, and also I am also proud of myself as well.
being a very good friend of mine, is very popular in this world, not only to our Nepalese community all over the world. He has been almost every part of the continent, every single different continent. He has been there, and he has done so much a great job. अब त्यस्तो इन्स्पायरिङ व्यक्तित्व सायद अमेरिकामा अप्रवासीहरू भन्छन्, इमिग्रेन्टहरूमध्ये सायद अर्जुनजी जस्तो व्यक्ति अमेरिकामा पाउन गाह्रो होला, किनभने उहाँले नेपालीलाई मात्र नभएर ग्लोबल एरियामा, ग्लोबल एस्पेक्टमा ब्लड डोनेसनको महत्त्व, कि जब जीवाजीले भने जस्तो ब्लड भनेको चाहिँ महादान रहेछ, दानको नि महादान, which you cannot substitute. You cannot substitute. तपाईले पैसाले billions of Bill Gatesले billions of dollar पैसा दिएको छ, र यो blood भनेको blood बिना you cannot survive, and that is the blood you are giving to others, and then also you are inspiring whole entire world, telling them that blood can be donated every single certain time. So यो दिन सकिन्छ र यसको विकल्प केही पनि छैन। गाडी नहुँदा प्लेन नहुँदा पैदल चल्ने भन्ने हुन्छ, तर यो ब्लडको विकल्प देयर इज नथिङ। र यसमा अर्जुनजीले आई डोन्ट नो अब इन कमिङ डेज अहेड उहाँको उचाइ कति माथि पुग्छ, we cannot measure that, but I have seen he is going to the right directions, and we must be proud of him. And we have been watching, and we have been trying to be his follower. धेरै मानिसहरू व्यक्तिगत रूपले, शारीरिक रूपले सक्षम नहोला, तर everyone is willing now. अहिले मान्छेहरुमा सकेसम्म नेगेटिभिटी भन्ने कसैमा छैन कि ब्लड डोनेसन गर्नुहुन्न भन्ने कुरा। त्यसमा चाहिँ एउटा प्रेरणा दिनु सबभन्दा ठूलो कुरो हो, किन डोनेसन त एकपटक दियो, एक सर्टेन पोइन्ट दियो, तर प्रेरणा दिनु भनेको यो चाहिँ स्प्रेड चाहिँ ग्लोबली स्प्रेड भइरहेको छ। अब 11 भाषा नेपाली नेपाल भित्रका भाषाहरुमा पनि यो चाहिँ पुस्तक बन्यो। मलाई लाग्छ आई विश यो चाहिँ अरु अन्तर्राष्ट्रिय भाषाहरु, चाइनिज, रसियन, स्पेनिश, फ्रेन्च, अब इंग्लिश त भइहाल्छ, यी भाषाहरुमा गरेको खण्डमा यसले ग्लोबल मार्केट लिन सक्छ। एउटा मार्केटिङसँग रिलेटेड व्यक्ति भएको कारणले मलाई लाग्छ यसको मार्केटिङको बहुत जरुरी छ। मार्केटिङ इन द सेन्स अफ नट फर प्रॉफिट मार्केटिङ, हामीले पैसा कमाउने मार्केटिङ हैन कि यस्तो मार्केटिङ गर्नु पर्यो। यो मार्केटिङ अर्जुन प्रसाद मैनाली भनेको अफ्रिकाको कुनाका मान्छेलाई पनि प्रेरणा मिलोस्, र स्पेनिश बोल्ने, तपाईको चाइनिज बोल्ने, रसियन बोल्ने सम्पूर्ण त्यस्ता भाषीहरुलाई पनि प्रेरणा मिलोस् भन्ने मेरो शुभकामना। अर्जुन जी, you have done so much great things, and I'm so proud of you. Thank you so much. हार्दिक धन्यवाद डाक्टर तुलसी धारेलज्यू, क्यानाडाबाट जोडिएर महत्त्वपूर्ण विचार, शुभकामना दिनुभयो, प्रेरणा दिनुभयो। अब यसपछि म पवित्र कसाज्यू, जसले रञ्जना लिपि अनुवाद गरेर रञ्जना लिपिको पनि परिचय दिनुभयो, र साथसाथै विश्व रक्तदाता अर्जुन मैनालीको पनि परिचय आफ्नो भाषामा रञ्जना लिपिमा सम्पादन गर्नुभयो, अनुवाद गर्नुभयो। यहाँलाई म हार्दिक अनुरोध गर्दछु संक्षिप्त धारणाका लागि। धन्यवाद सबैलाई। जोजलपा नमस्कार। सबैभन्दा पहिला अर्जुनजी तपाईलाई म सम्मान गर्दछु। मेरो हनाबना, हाम्रो भाषामा हनाबना भनेको सम्मान हो, र सम्पूर्ण अग्रज महानुभावहरूलाई मेरो फेरि एकचोटि जोजलपा। सर्वप्रथम त म अर्जुनजीलाई दुईटा कुरामा चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। एउटा, नेपालका विभिन्न भाषाहरूमा यो अनुवाद गरेर विभिन्न भाषाहरूमा यो जुन पुस्तक प्रकाशन गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र त्यसमाथि पनि अब मेरो आफ्नो मातृभाषा नेपाल भाषा र नेपालको आफ्नै मौलिक लिपि रञ्जना लिपि र नेपाल लिपिमा पनि यसलाई चाहिँ प्रकाशन गर्ने किसिमले जुन किसिमको मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन काम सरकारले गर्नुपर्ने थियो उहाँ अर्जुनजीले गर्नुभयो। मलाई त्यस्तो लाग्छ विभिन्न भाषाहरूको उत्थानको लागि, विभिन्न भाषाहरूलाई अगाडि बढाउनको लागि यस्तो किसिमको एउटा सोच भएको व्यक्तित्व उहाँसँग आज प्रत्यक्ष नभए पनि भर्चुअल चाहिँ उहाँसँग परिचय भयो। मलाई एकदमै खुसी लागिरहेको छ, र उहाँको त्यो सोचले गर्दाखेरि नेपालका यस्ता विभिन्न किसिमको जात जातिका नेपालीहरूको बीचमा एउटा आत्मीयता, एउटा राम्रो सम्बन्ध बढ्दै जानेछ भन्ने पनि मैले विश्वास लिएको छु। तपाईलाई धेरै धेरै धन्यवाद छ।
अर्जुनजी। अनि अर्को कुरा अब एउटा चाहिँ रक्तदान भनेपछि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो कता कता मसँग एउटा भावनात्मक सम्बन्ध पनि छ। हेर्नुहोस् है, रक्तदान चाहिँ अब एक किसिमले भन्ने हो भने मेरो परिवारसँग पनि विशेष किसिमको नाता छ नेपालको कुरा गर्दाखेरि। किन भन्दाखेरि अब नेपालमा जस्तै नेपालको सबैभन्दा पहिलो रक्तदाता दयाबहादुर सिंह कङ्साकार, उहाँ मेरो ठुलो हजुरबुवा हुनुहुन्थ्यो, मेरो हजुरबुवाको साखै दाजु है। अनि त्यसपछि अब मेरो बुवा भयो, हजुरबुवा भयो र मेरो काका अरू सबैले चाहिँ यो रक्तदान अथवा त्यस्तो किसिमको परोपकार संस्थामा बसेर चाहिँ विभिन्न किसिमको सामाजिक कामहरू गर्नेमा उहाँहरू हुनुहुन्थ्यो। अब जस्तै यो ब्लड डोनर्स एसोसिएसन नेपालका संस्थापक अध्यक्ष शरद कङ्साकार, उहाँ मेरो साखै काका हुनुहुन्थ्यो। अब उहाँ त बित्नुभयो। यस किसिमले उहाँहरूको प्रेरणाबाट म पनि रक्तदानमा लागेको हुँ र अहिले चाहिँ अब सुगर भएकोले दिन मिलेन, त्यो बेग्लै कुरा भयो। तर रक्तदान गर्दाखेरि जुन किसिमको आनन्द आउँछ, एउटा किसिमले भनौँ न, एउटा आफूलाई मैले दिएको रगतले अरू कसैको जीवन बचिरहेको छ भन्ने किसिमको जुन आनन्द आउँछ, त्यो अब अर्जुनजीले चाहिँ एकदमै राम्रो बुझ्नु भएकोले होला उहाँले चाहिँ विश्वभरि नै अब यो एक किसिमको अभियानै चलाउनु भएको छ। अब मेरो एउटा सानो अनुभव म तपाईहरुसँग बाँड्न चाहन्छु। मैले एउटा रक्तदान त धेरै पटक गरेँ, मैले पनि 40-50 पटक रक्तदान गरेँ। तर एउटा घटना चाहिँ कस्तो छ भन्दाखेरि 6 दिनको भर्खर 6 दिन मात्र भएको बच्चालाई रगत चाहिएको, त्यो पनि धेरै पनि थिएन, 50 ml मात्रै रक्तदान रगत चाहिँ झिक्नु पर्ने। त्यो 6 दिनको बच्चालाई अपरेसन गरेर रगत चाहिएको, त्यो 6 दिनको बच्चालाई मैले रगत दिँदाखेरि त्यो जुन आनन्द मैले पाएँ, सायद रक्तदान गर्नेहरू सबैमा त्यो आनन्द आउने होला। त्यसैले पनि यो एक किसिमले चाहिँ रक्तदान गर्नुपर्छ है भन्ने भावना चाहिँ अहिले जुन किसिमको बढिरहेको छ, त्यसले चाहिँ एउटा मानव बीचमा चाहिँ एउटा आत्मीयता बढाउने काम चाहिँ गर्छ जस्तो मलाई लाग्छ। र त्यसमा अर्जुनजीले विशेष किसिमले नेपालमा उहाँ नभए पनि विश्वमै उहाँले एक किसिमले यो अभियानको रूपमा चलाइराख्नु भएको छ। अब अघि हाम्रा सुजितजीले पनि भन्नुभयो अनि अरू अग्रजहरूले पनि भन्नुभयो कि अब एकदमै अल्प विकसित मुलुकहरू जस्तो ठाउँमा गएर पनि त्यस्तै चाहिँ अब विकसित मुलुकहरूमा पनि विभिन्न किसिमको देशहरूमा 6-6वटा चाहिँ महादेशमा गएर उहाँले आफ्नै खर्चमा एउटा त कस्तो भन्दाखेरि तन भए पनि मन भए पनि धन भएन भने गर्न नसकेला, तर उहाँले चाहिँ त्यो धनको पनि आफैले व्यवस्था गरेर आफ्नो भनौँ न आम्दानीका केही स्रोत केही प्रतिशत चाहिँ यस्तो किसिमको रक्तदानको लागि चाहिँ छुट्याएर उहाँले जुन किसिमले त्यो अभियान एउटा चलाइराख्नु भएको छ, त्यसले त उहाँलाई म एकदम सम्मान गर्न लायकको व्यक्तित्व भनेर चाहिँ भन्न चाहन्छु। र साथसाथै एउटा किसिमले भन्ने हो भने उहाँ नेपालको मात्रै होइन विश्वकै एउटा चाहिँ गर्व गर्न लायकको व्यक्तित्व हुनुहुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ त्यसरी उहाँलाई चाहिँ देख्छु। र अब उहाँको यस्तो किसिमको कार्यबाट चाहिँ अब विशेष गरेर युवा पुस्ताहरूमा यो रक्तदान सम्बन्धी चेतना बढाउने र साथसाथै अब यो अल्प विकसित देशहरू भनौँ विकासोन्मुख देशहरू जहाँ कि रक्तदानको बारेमा जनचेतना एकदमै कमी छ, त्यस्तो ठाउँमा एउटा विदेशी गएर कहाँको नेपालको कुनै अब एउटा सानो गाउँको मान्छे आएर रक्तदानको बारेमा भनेर एउटा चाहिँ रक्तदानको महत्त्वलाई दर्शाउँदाखेरि, महत्त्वलाई बुझाउँदाखेरि त्यहाँको मान्छेहरू चाहिँ उत्प्रेरित भएर चाहिँ जुन किसिमले रक्तदान गर्छ, त्यसले त यो भावनालाई झनै बढाउँछ जस्तो मलाई लाग्छ। र यो चाहिँ अर्जुनजीले एकदमै कसैले अब हत्तनपत्त गर्न पनि सक्दैन र त्यो गर्नको लागि धेरै एउटा कस्तो भन्ने अब एउटा के चाहिन्छ भन्ने एउटा क्षमता चाहिन्छ भनौँ न, जस्तो किसिमको क्षमता पनि हुन सक्छ, त्यो क्षमता चाहिँ उहाँमा रहेको देखियो। र उहाँले त्यो जुन गर्नुभएको छ त्यसको चाहिँ एकदमै जतिसुकै प्रशंसा गरे पनि जतिसुकै सम्मान गरे पनि कम हुन्छ जस्तो मलाई लाग्छ। र त्यसकारणले म अर्जुनजीलाई एकदमै म सम्मानका साथ धन्यवाद पनि दिन चाहन्छु। तपाईको यो पाइला, तपाईले यो रक्तदान सम्बन्धी चाहिँ तपाईले जुन किसिमको अभिप्रेरित गर्ने कार्य चाहिँ तपाईले अगाडि बढाइराख्नु भएको छ, त्यो नरोकियोस्। त्यसबाट प्रेरित भएर अरू मान्छेहरूले पनि त्यो तपाईको पाइलामा पाइला मिलाउँदै चाहिँ अगाडि बढ्ने प्रेरणा पाओस्, म यही भन्न चाहन्छु। धेरै तपाईलाई बधाई पनि छ, शुभकामना पनि छ र साथसाथै भित्री हृदयदेखि म तपाईलाई धन्यवाद दिन्छु। धन्यवाद।
माइक म्युट छ हजुरको। हार्दिक धन्यवाद पवित्र कासाज्यू, यहाँले महत्त्वपूर्ण विचार राखेर रक्तदानका लागि समेत प्रेरणा दिनुभयो र रक्तदाता अर्जुन प्रसाद मैनालीज्यूको व्यक्तित्व कृतित्वको बारेमा पनि चर्चा गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय पनि दिनुभयो र आफ्नो धारणा पनि राख्नुभयो। अब यसपछि म अनुरोध गर्दछु अर्जुन शाहज्यूलाई, र उहाँले अर्जुन मैनालीज्यूको द गिफ्ट अफ लाइफ पुस्तकलाई सम्पादन गरेर अर्जुन प्रसाद मैनालीज्यूको अभियानमा सहायता प्रदान गर्नुभएको छ, नजिकबाट यात्रा गरिरहनु भएको छ। यस विषयमा समेत केन्द्रित रहेर आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु अर्जुन शाहज्यूलाई। धन्यवाद हजुर। अब श्रद्धेय व्यक्तित्व अर्जुन मैनालीज्यू, अब यो यहाँसम्म उपस्थित सबै आदरणीय महानुभावहरू, यहाँहरूप्रति मेरो श्रद्धा छ, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो एक खालको समीक्षा भनौँ, अन्तर्क्रिया भनौँ, त्यसमा चाहिँ यो बसाइको केन्द्रभागमा रहनुभएका, विषयको केन्द्रभागमा रहनुभएका मैनाली सर, योभन्दा अगाडिका पूर्ववक्ता महानुभावहरूले विविध कोणबाट अत्यन्त विगतदेखि वर्तमानसम्मका भोगाइहरू, बुझाइहरू, अनुभव, अनुभूतिहरू र महत्त्वका बारेमा मसिनो गरिकन निकै विद्वत ढङ्गले आफ्ना कुराहरू राखिसक्नु भएको छ। उहाँहरूका ती कुराहरू आफैमा अमूल्य छन् भन्ने मलाई लाग्छ। म आजको यो बसाइको सहभागीका नाताले उहाँहरूबाट व्यक्त भएका सन्दर्भहरू पनि थप प्रेरणादायी छन्। खास गरी अर्जुन सरको जो यो महाअभियान छ त्यसका लागि मूलत म कहाँबाट सुरु गरौँ भन्ने दुविधामै छौँ। यो कुरा भन्दा त्यो कुरा छुट्ने, त्यो कुरा भन्दा त्यो कुरा छुट्ने, अथाह सागर जस्तो व्यक्तित्वका बारेमा र उहाँको कृतिका बारेमा एउटा सानो टकमा कसरी आफ्ना विचारहरू पूर्ण गर्न सकिएला, कसरी समेट्न सकिएला, त्यस मानेमा म अत्यन्तै दुविधामा छु। तथापि मैले अत्यन्त भावनात्मक हिसाबले केही कुराहरू राख्नै पर्दाखेरि र यो उहाँको यो जीवन भनौँ न, उहाँको यो किताब, उहाँको यो कर्म, त्योसँग एक खालको नजिकको भनौँ न एउटा सम्बन्ध राख्ने हिसाबले पनि, खास गरी कृतित्व लेखनका दौरान उहाँको त्यस हिसाबले पनि मैले एकदमै जिष्ट रूपमा राख्ने शब्दै त्यही हो जस्तो मलाई लाग्छ। व्यक्तिलाई सम्मान गर्न लायक मान्छेहरू त दुनियाँमा अनेक हुन्छन्, धेरै होलान्, तर उच्च सम्मान जो हृदयदेखि गरिन्छ, त्यस्तो उच्च सम्मान गर्नुपर्ने, उच्च सम्मानको लायक एक खालको अधिकारी अर्जुन प्रसाद मैनालीज्यू हुनुहुन्छ भन्ने मेरो हृदयदेखिको निचोड हो। वास्तवमा भगवान जेनरली कहाँ होलान्, कसा होलान्, कस्तो होलान्, भगवान छन् कि छैनन् भन्ने कहिलेकाहीँ मनमा नै यसो खेल्थ्यो पनि। त्यो थाहा छैन, भगवान होलान् नहुने कुरा होइन, आस्थाको कुरा हो, विश्वासको कुरा हो। भगवान छन् दुनियाँमा, तर अदृश्य रूपमा। तर मलाई यो लाग्दछ अर्जुन सरको जीवनी, अर्जुन सरको यात्रा र कर्मलाई हेर्दाखेरि सायद उहाँ भगवान हो। त्यस अर्थमा म उहाँलाई बुझ्छु र त्यही ढङ्गले म उहाँप्रति श्रद्धा भाव व्यक्त गर्छु।
सुरुदेखि अहिलेसम्मको यात्रामा खास गरी अघि नै साथीहरूले पनि भन्नुभयो, एउटा सामान्य परिवारमा जन्मिएको छोरो आज जुन यात्रा तय गरेर एउटा जीवनको लक्ष्य निर्धारण गरेर जुन रूपमा हिँडिरहेछ त्यो असामान्य छ भन्ने मलाई लाग्छ। लक्ष्य त अब सबैका होलान्, तर पृथक पृथक होलान्। तर अधिकांशका लक्ष्य अहिले सर हेर्दाखेरि धेरै साथीहरूले पनि भनेको र बुझाइ धेरैको दौड आफ्नो भनौँ न सम्पन्नताका लागि रहन्छ भन्नेलाई मलाई लाग्छ। केका लागि भने मनग्गे पैसा कमाउने, सुखमय जीवन बिताउने, त्यसलाई खालको समृद्धि मान्ने, समृद्धिको प्राप्ति मान्ने, त्यही सुख प्राप्ति केही लागि जो पैसाबाट प्राप्त हुन्छ भन्ने बुझाइ जसले राख्दछन्, त्यही दौडमा अधिकांश अहिले दुनियाँ दौडिरहेको कुरा भन्दा अन्यथा हुँदैन होला भन्ने लाग्छ। तर अपवादै भन्नुपर्छ अर्जुन सरको जीवनी, अर्जुन सरको यो यात्रा, रक्तदानको महादानको जुन यात्रा छ त्यसले त्यो मान्यतालाई चाहिँ अस्वीकार गर्दछ। अर्जुन शाहजीकोमा अलिकति प्राविधिक समस्या छ कि जस्तो देखिन्छ, बीचमा आवाज सुन्न सकिएको छैन। अर्जुन शाहजी यहाँले सुनिरहनु भएको छ? केही प्राविधिक समस्या आएको जस्तो लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण विचार राख्नु भएको थियो, तर प्राविधिक समस्याका कारणले पुरै सुन्न सकेनौँ। अब यसपछि म के यसै बीचमा जानकारी गराउन चाहन्छु भने ब्लड डोनर एसोसिएसन नेपालले प्रकाशन गरेको विश्व रक्तदाता यो कृति 11 भाषामा सम्पादित छ। यही कृतिको पूर्व रूपमा द गिफ्ट अफ लाइफ भनेर अर्जुन प्रसाद मैनालीजीको कृति प्रकाशित भएको थियो र त्यसको सम्पादन कार्य गर्नुहुने अर्जुन शाहजी आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। उहाँ बिट मार्ने क्रममा हुनुहुन्थ्यो, हामीले बिचमा सुन्न सकेका थिएनौँ र उहाँलाई म पुनः अनुरोध गर्दछु अर्जुन शाहजी आफ्नो धारणा बिट मार्ने क्रममा यहाँको हामीले फेरि जोड्न चाह्यौँ। वास्तवमा त्यो एउटा अनुमानलाई अर्जुन मैनालीज्यूको जुन कर्मयात्रा छ त्यसले मिथ्या साबित गर्छ ती अनुमानहरूलाई। र वास्तवमा 1987बाट उहाँले रक्तदानको यात्रालाई आरम्भ गर्नुभएको छ र अहिले आउँदासम्म उहाँको रक्तदानबाट असामान्य जस्तो तथ्याङ्क हो त्यो एउटा मान्छेका लागि। उहाँले गरेको रक्तदानबाट झन्डै 550 जना मान्छेहरूको जीवन, 550 जना मान्छेले पुनर्जीवन प्राप्त गर्दछन्। त्यो आफैमा त्यो असाधारण तथ्य हो जस्तो लाग्छ मलाई। त्यस्तो महान लक्ष्य, त्यस्तो महान कर्ममा दृढता भएको व्यक्तित्व अर्जुन मैनाली सर हुनुहुन्छ। त्यस मानेमा पनि म उहाँप्रति श्रद्धा व्यक्त गर्छु, उच्च हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सदा जो सम्मान अटल छ मेरो हृदयमा उहाँप्रति। र सर र कल्पना गर्छु उहाँले त्यो पुस्तकमा धेरै कोणबाट धेरै मसिनो गरिकन उहाँले लेख्नु भएको छ, भन्नुभएको छ, अनुभव साट्नु भएको छ। ल म त त्यस्तो समाजको मान्छे हो। म बाजुरा मेरो घर हो, मेरो कर्मथलो पनि अहिले भन्दा केही वर्ष 1-2 वर्ष अगाडिसम्म बाजुरा हो। लामो समय म पत्रकारिता गर्ने मान्छे हुँ। म बाजुरामा बस्दै गर्दा बाजुरा अब नेपालको मानव विकास सूचाङ्कमा सबैभन्दा पछाडि परेको जिल्ला, तथ्यको आधार हो यो। त्यहाँ चाहिँ रक्तदान गर्ने कुरा भनौँ न अलि अप्ठ्यारो मान्ने समाजको बासिन्दा हुनुको नाताले नजिकबाट देखेको छु त्यस्ता रगतको आवश्यकता परेका मान्छेहरूलाई, रगत नपाउँदाको छटपटी राम्ररी देखेको हिसाबले, नजिकबाट देखेको हिसाबले। र सँगसँगै एउटा रक्तदान महादानको अभियानलाई विश्वव्यापी रूपमा सञ्चालन गर्दै हिँड्नुभएका
स्वयंसेवी रूपमा त्यो पनि मैनाली सर त्यो बीचको चिजहरू हेर्छु अनि त्यस हिसाबले उहाँको अभियानलाई उहाँले बाजुरासम्म पुर्याउने यो बीचमा भौतिकै रूपमा भौतिक आफै उपस्थित भएर बाजुरासम्म पुर्याउने पनि योजना बनाउनु भएको थियो। भरै अहिले आएर यो केही विश्वव्यापी महामारीले त्यसलाई केही समय विराम लगाउन बाध्य बनाएको छ। त्यो योजनालाई त्यो आगामी दिनमा मैनाली सरको त्यो योजना पुरा होला भन्नेमा पूर्ण विश्वास छ। र मैले जोड्न खोज्दै थिएँ बाजुरा त्यस्तो अहिले पनि रगत दियो भनेपछि मान्छे कमजोर हुन्छ, अर्थात् त्यस्तै मान्छे त मर्छ पनि भन्ने बुझाइ भएको जिल्ला हो बाजुरा। सुदूरपश्चिम उसै पनि सचेतनाका हिसाबले पछाडि छ सुदूरपश्चिम नेपालमा, त्यसैमा पनि बाजुरा भनेपछि म धेरै लामो भनिनँ यहाँनिर। त्यस्तो ठाउँमा एकपटकको अनुभव सेयर गर्छु। मेरो आफ्नै परिवारकै कुरा हो त्यो, धेरै वर्ष पनि भएको छैन, बाजुरैमै हो। मेरो बहिनीलाई रगतको आवश्यकता पर्यो, सानै उमेरमा आगोले पोलेको थियो, उसलाई रगतको आवश्यकता पर्यो। रगत कसरी पाउँछ के पाउँछ भन्ने त्यति ज्ञान पनि थिएन त्यति बेला, पहाडतिर बस्दै गर्दा केही 1-1.5 दशक अगाडिको कुरा हो यो चाहिँ। अनि अब नजिकको परिवारको मान्छेहरूले रगत दिँदा हुने कुरा पनि सुझाव प्राप्त त भयो, यसो सरसल्लाह भयो, तर रगत दिने मान्छे पाइएन कि, र उसले जीवन गुमाउनु पर्यो। म स्वयं त्यस्तो घटना देखेको र भोगेको मान्छे भएका हिसाबले पनि, र अहिले आएर वर्तमानमा अर्जुन सरको यो अभियान अझ शब्द केलाउने घटनासँग अनुभूत हुने जुन अवसर प्राप्त मैले गरेँ, त्यो निकै त्यसमा एउटा साधारण व्यक्तिका लागि, मेरा लागि त्यो अत्यन्त गौरवको विषय हो भन्ने म ठान्छु। त्यो चाहिँ असाधारण अवसर हो भन्ने मलाई लागेको छ। त्यो अवसर प्रदान गर्नुभएकोमा म वास्तवमा अर्जुन सरप्रति त्यस मानेमा पनि म रेस्पेक्ट व्यक्त गर्न चाहन्छु। र अब अहिले आएर यो श्रृङ्खलाले, उहाँको अभियानको श्रृङ्खलाले वास्तवमा एकपछि अर्को उचाइ प्राप्त गर्दै गएको छ भन्ने मलाई लाग्छ। पछिल्लो समयमा 11वटा भाषामा यो अनुवादित भएको छ यो पुस्तकको संक्षेप भनौँ न, त्यसले अझ रक्तदानको अभियानलाई अझ विस्तार गर्नेछ, समुदाय तहसम्म पुग्नेछ र पुर्याउनका लागि महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने मेरो विश्वास छ। तथापि यसलाई प्राविधिक रूपमा हामीले केही धेरै कामहरू गर्नुपर्नेछ। समुदाय तहमा यो किताब यो 11वटा भाषामा अनुवादित पुस्तकलाई चाहिँ कसरी पुर्याउने, खास गरी ब्याकवर्ड सोसाइटिजहरूमा कसरी पुर्याउने, लक्षित समुदायमा भनौँ न कसरी पुर्याउने, त्यसलाई केही मेकानिजमहरू स्ट्रङ मेकानिजमहरू तयार गर्नुपर्नेछ, ताकि त्यस्तो समुदायका मान्छेहरूले रक्तदानको अभियानमा आफूलाई जोड्न सकुन्, उत्प्रेरित हुन सकुन्, व्यवहारत परिणाम प्राप्त हुन सकोस्। त्यस मानेमा हामी सबैले जुट्नु छ, त्यस काममा हामीले जुट्नु छ। अबको अभिभारा धेरै अभिभाराहरूमध्ये हामीले पनि कन्ट्रिब्युट गर्नुपर्ने अभियान एउटा काम त्यो पनि हुन सक्ला, त्यो जरुरी छ भन्ने मलाई लाग्छ। अघि एकजना मैथिली भाषाको अनुवादक साथीले पनि भन्दै हुनुहुन्थ्यो, वास्तवमा अब अहिले यो रक्तदानको कुरालाई चाहिँ अब अहिले संघीयतामा नेपाल प्रवेश गरिसकेपछि यसलाई एउटा पाठ्यक्रममा, शैक्षिक पाठ्यक्रममा समाविष्ट गर्नका लागि पनि कन्ट्रिब्युसन गर्नुपर्छ आफ्नो ठाउँबाट भन्ने मलाई लाग्छ। उहाँले भनेकै जस्तो सुदूरपश्चिमको सरकारसँग समन्वय गरेर यसलाई पाठ्यक्रममा समावेश गर्ने, रक्तदानको सन्दर्भलाई उहाँले जुन अहिलेसम्म गर्नुभएको छ ती सन्दर्भहरूलाई पाठ्यक्रममा समावेश गरेर तलसम्म सबैतिर फैलाउने, एउटा सचेतना फैलाउने, जागरुक बनाउने, अहिलेसम्मको ग्याप जे छ रक्तदान गर्नका लागि त्यो कुरालाई सरलीकृत गर्ने, त्यो एउटा सशक्त माध्यम बन्न सक्छ भन्ने मेरो पनि बुझाइ छ। त्यो चाहिँ त्यो कुरामा हामी सबैले योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो व्यक्तिगत रूपमा मेरो पनि त्यसमा योगदान हुन्, पहलका लागि म प्रतिबद्ध छु। त्यो कुरा पनि यहाँ राख्न चाहन्छु वास्तवमा। र अन्त्यतिर
भाषिक रूपमा शाब्दिक रूपमा सुन्दरताका हिसाबले भन्ने भन्दा पनि मेरो आफ्नो सन्तुष्टि समग्रतामा यो किताबले रक्तदानको महत्त्वका बारेमा चित्रण गर्छ भन्ने मेरो बुझाइ छ। र बाजुराको एउटा स्मरण सम्झेर म आफ्नो कुरा बिट मार्छु कृपया। म कान्तिपुरमा पत्रकारिता गर्छु, कान्तिपुरमा लेख्छु, केही वर्ष अगाडिको कुरा हो। बाजुरामा यस्तै रगतको अभाव भयो, कहीँ कतैबाट रगत पाइएन एउटा बिरामीलाई। त्यसपछि जो उपचारमा संलग्न हुन्थ्यो डाक्टरहरू, एकजना डाक्टर हुनुहुन्थ्यो ब्लक साहब, उहाँले नै आफैले आवश्यक रगत दिएर ती बिरामीको, खास गरी ती सुत्केरी थिइन्, तिनलाई बचाउनु भयो एउटा डाक्टर साहबले। त्यो मैले कान्तिपुरमा समाचार लेखेँ। मलाई त्यो समाचार सायद मैले लेखेका धेरै समाचारहरू मध्ये त्यो समाचार सर्वाधिक सेयरिङ भयो। त्यो समाचारको लिङ्क, न त्यसमा कुनै भिडियो थियो न केही थियो, त्यो एउटा अक्षरहरूको समाचार हो। त्यो चाहिँ यति धेरै सेयरिङ भयो, सायद त्यो एकदमै धेरै सेयरिङ भयो, केही दिनमै त्यो हजारौँको नम्बरमा त्यो सेयरिङ भयो। त्यसले पनि के लाग्यो भने रक्तदान प्रति मान्छेहरूको भनौँ न एक खालको अट्र्याक्सन छ, आवश्यकता छ, महसुसीकरण छ। तर व्यावहारिक रूपमा यसलाई कसरी भनौँ न आम मान्छेहरूका बिचमा लैजाने होला, अझ धेरै कामहरू गर्न बाँकी छ, गर्नुपर्छ भन्ने कुरा महसुस भयो मलाई। त्यो हिसाबले पनि केही प्रयत्नहरू हामीले पनि गऱ्यौँ व्यावहारिक रूपमा, अर्जुन सरकै दिशानिर्देशमा। त्यो कुरा पनि म स्मरण गर्न चाहन्छु वास्तवमा। यति भन्दै अर्जुन मैनालीज्यूको गन्तव्य अझै धेरै माथि, भनौँ न धेरै अगाडि छ भन्ने मलाई लाग्छ। त्यो गन्तव्य प्राप्तिमा हामी आफ्नो ठाउँबाट, म व्यक्तिगत रूपमा पनि सकेको योगदान गर्नेछु। उहाँका लागि होइन, आम मान्छेको लागि हो, त्यो आम नागरिकका लागि हो। त्यसमा म प्रतिबद्ध छु भन्ने कुरा पनि दोहोऱ्याउन चाहन्छु। आफ्नो कुरा मैले जानी नजानिकन यति कुरा राखेँ। धन्यवाद सर। धन्यवाद आदरणीय अर्जुन शाहज्यू। यहाँले पुस्तकको सम्पादनदेखि अर्जुन प्रसाद मैनालीज्यूको व्यक्तित्व कृतित्वदेखि यो अभियानमा आफूले साथ दिने प्रण समेत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि आफ्नो संक्षिप्त धारणा राखिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष लोक चेम्जुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लोक चेम्जुङज्यू नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ। आज हामी चर्चा गर्दैछौँ विश्व रक्तदाता कृति, जो 11 भाषामा अनुवादित र सम्पादित छ। नेपाली, मैथिली, थारू, तामाङ, नेपाल, मगर, लिम्बू, गुरुङ, शेर्पा, संस्कृत, अङ्ग्रेजी, यसरी 11 भाषामा 11 भाषामा सम्पादित कृति विश्व रक्तदाताको विषयमा आज हामी चर्चा गर्दैछौँ। र अब यसपछि समीक्षा गर्दै आफ्नो धारणा राख्दै हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष लोक चेम्जुङज्यू। म यहाँलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू यहाँलाई। नमस्कार सम्पूर्णमा। सबभन्दा पहिला म माफी चाहन्छु, मलाई दिनुभएको निर्धारित समयभन्दा म अलिकति ढिलो भएर प्रवेश भएँ, त्यसको लागि सरी सबैजनालाई। र धेरै मैले अर्जुन शाह सरको अत्यन्तै विस्तृत एक खालको व्याख्या, त्यो समीक्षा मैले सुन्न पाएँ र अरू योभन्दा अन्य विभिन्न योभन्दा अगाडि लेखिएका लेखहरू, पुस्तकहरू हेर्दाखेरि र अर्जुन सरसँगको अन्तर्क्रिया सबै हेर्दाखेरि हामीले समीक्षा गरिरहनु पर्ने विषय नै छैन जस्तो लाग्छ। किनभने यो अलरेडी एउटा समाजको लागि, देशको लागि यति ठुलो योगदान, तपाईको एउटा नेपालीको छोरा
संसारभरि वर्ल्ड ब्लड डोनर भन्ने हिसाबले उहाँले एक खालको नाम चाहिँ चिनाउनु भएको छ। उहाँ मार्फत संसारलाई नेपाल चिनाउने काम पनि भएको छ सँगसँगै। त्यस कारणले सबभन्दा पहिला म अर्जुन मैनाली सरलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले सुरुमा यो पुस्तक बनाउँदै गर्दाखेरि लेख्दै गर्दाखेरि म लिम्बूको छोरो भएको हुनाले लिम्बू भाषाको मलाई पनि देखाउनु भएको थियो। तर अब प्राविधिक हिसाबले लिम्बू भाषा बोल्न आए पनि लिपिगत हिसाबले कतिपय भाषिक र व्याकरणीय कुराहरू हामीलाई पनि त्यति राम्रो नआउने भएको हुनाले मैले त्यति राम्रो त हेर्न सकिनँ। तर पनि उहाँले जुन यो नेपालको सबै राष्ट्रभाषाहरू बोल्नेहरूलाई पनि सिम्बोलिक रूपमा समेटेर कम्तीमा पनि 11 भाषामा अङ्ग्रेजी सहित एउटा चाहिँ समेट्नु भएको छ। यो अत्यन्तै व्यावहारिक र अत्यन्तै सन्तुलित लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा नेपालमा अझै पनि जनचेतना, नेपालमै मात्रै होइन संसारमै यो रक्तदानको विषयमा चाहिँ जनचेतना अझै पनि खाँचो छ। यद्यपि जनचेतना गर्नु राम्रो अथवा रक्तदान गर्न राम्रो अथवा रक्तदान गरिसकेपछि यो फाइदा हुन्छ भन्ने मान्छेलाई हुन्छ, भए तापनि कतिपय लालायित भएर गरिहाल्ने चाहिँ निकै कम नै देखिन्छ। अझै पनि विभिन्न हस्पिटलहरूमा बिरामीहरूलाई रगतको चाहिँ अभाव भइरहेको, रगत अभाव भएर चाहिँ बिरामीहरूको उपचार हुन नसकेको यस्तो घटनाहरू समाचारहरू हामीले अझै पनि प्रशस्त रूपमा पढ्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ एउटा चाहिँ आफ्नो सबै हिसाबले ज्ञान, सिप, मेहनत, समय, आफ्नो रगत सहित दिएर चाहिँ लागिरहनु भएको छ अर्जुन सर। यसको लागि फेरि पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु। र हामी अमेरिकामा छौँ। अमेरिकामा न्युयोर्कमा त्यसमाथि अर्जुन सरले नेपाली कम्युनिटी बिचमा यो रक्तदानको विषयमा गर्नुभएको योगदानको चर्चा नगरिकन यो चाहिँ समीक्षा अपुरो हुन्छ भन्ने मलाई लाग्छ। र हामीले जतिसुकै फेरि चर्चा गरे तापनि उहाँको प्रशंसा गरे तापनि त्यो कम हुन्छ। किनभने अर्जुन मैनाली सरले चाहिँ हरेक नेपाली कम्युनिटी अर्गनाइजेसनहरूसँग समन्वय गरेर सबैसँग यो के अरे अहिले ब्लड डोनेट गर्ने, अर्गनाइज गर्ने, सबै विषयमा चाहिँ अवेरनेस गर्ने, लिङ्केज गर्ने र सबैसँग समन्वय र सहकार्य गर्ने जुन काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अमेरिकावासी नेपालीहरूको हकमा त यो रक्तदानको विषयमा उहाँ एउटा पिता नै भनौँ, एउटा अभिभावक नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँको यो कामको म चौतर्फी एक खालको खुला हृदयबाट नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले धेरै बोल्नुपर्ने विषय छैन, यति भनिसके पछाडि फेरि पनि म ढिलो आएकोमा सबै समक्ष सरी भन्दै नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको म अध्यक्ष भएको नाताले यो हाम्रो संस्थाको तर्फबाट पनि समीक्षात्मक छोटो टिप्पणी राख्ने मौका दिनुभयो। यसको लागि फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र आगामी दिनमा पनि अर्जुन सरको यस्तै के अरे महत्त्वपूर्ण योगदानहरू देश र समाजले अपेक्षा गर्नेछन् भन्ने पनि म कामना गर्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। हार्दिक धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष लोक सेमजङज्यू, यहाँले महत्त्वपूर्ण धारणा राख्नुभयो र रक्तदानको यो महान अभियानमा थप प्रेरणा दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि म संक्षिप्त मन्तव्यका लागि अनुरोध गर्छु। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। टङ्क श्रेष्ठज्यू, उहाँ हुनुहुन्छ गभर्नर, डिस्ट्रिक्ट गभर्नर, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A का डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। टङ्क श्रेष्ठज्यूलाई संक्षिप्त धारणा राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। साँच्चै नै आज मलाई गौरव फिल भएको छ, किनभनेदेखि मैले यहाँहरूमाझ यो रक्तदान सम्बन्धी केही कुराहरू राख्न पाउँदाखेरि तीमाथि मलाई गौरव के लागेको छ भने हाम्रा अर्जुन प्रसाद मैनाली सर लायन्स क्लब अफ काठमाडौँ माउन्ट एभरेस्टका चार्टर प्रेसिडेन्ट हुनुहुन्छ उहाँ, र उहाँले यो क्लब लायन्स क्लब 1999 मार्च 8 तारिकका दिन उहाँले यो क्लबलाई चार्टर गर्नुभएको रहेछ। र साथमा उहाँको स्पाउस लाइन तारा देवी मैनाली हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र
यहाँले जुन पुण्य कर्म गर्नुभएको छ यो कर्म सबैले गर्न पाउँदैनन्। यो कर्म गर्न पाउने समयमै हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भोलि गर्छु पर्सि गर्छु भनेर यो पुण्य कर्म गर्न पाइँदैन हो। पैसा हामीले मन्दिरमा डोनेसन गर्छौँ, संस्थामा डोनेसन गर्छौँ, तर यो ब्लड डोनेसन भनेको यस्तो डोनेसन हो जसले एकजनाको ब्लडबाट 3 जना व्यक्तिलाई हामी बचाउन सक्ने कुरा त यहाँलाई सर्वविदितै छ। म कुन शब्दले अर्जुनजीको प्रशंसा गरौँ, म निशब्द छु। किनभनेदेखि तपाईँले गरेको कार्यहरू हेर्दाखेरि हामी नतमस्तक छौँ। तपाईँले जुन किताब निकाल्नु भएको छ द गिफ्ट अफ लाइफ, कति राम्रो शीर्षक छ। यसैमा छ सबै कुरा। सबै बुझ्ने मान्छेले त्यो शीर्षकबाटै बुझ्छ त्यसमा त्यो भित्र के छ भनेर। बुझ्ने मान्छेलाई इसारै काफी छ भन्ने कुरा यहाँले बुझ्नुभयो होला। त्यसले गर्दाखेरि तपाईँको किताबको शीर्षक नै काफी छ बुझ्ने मान्छेलाई। यो कुरालाई म गौरवको साथ यहाँहरूमाझ भन्न चाहन्छु। तपाईँले जसरी आफ्नो क्लबको नाम लायन्स क्लब अफ काठमाडौँ माउन्ट एभरेस्ट राख्नु भएको छ, तपाईँको सोच पनि त्यति नै उच्च होस्। सर्वोच्च शिखरको जति हाइट छ तपाईँको हाइट पनि त्यति नै होस् भन्ने कामना गर्न चाहन्छु। तपाईँलाई मैले यो फुर्क्याएको होइन, तपाईँलाई मैले यो प्रशंसा गर्न खोजेको पनि होइन। तपाईँले जे गर्नुभएको छ त्यो कुराको मैले यहाँ तपाईँको सम्पूर्ण यहाँ उपस्थित मित्रहरूको अगाडि मैले प्रशंसा गर्न खोजेको हुँ। सही कुरालाई सही भन्नुपर्छ। त्यसले गर्दाखेरि मैले यो दृश्यता गरेँ र म भन्न चाहन्छु रक्तदान जीवनदान हामीले भन्दै आएका छौँ। एकजनाको रगतबाट 3 जनाले जीवन बचाउन सक्छ भन्ने कुरा पनि हामीले भन्दै आएका छौँ। रगतको जुन सङ्कलन गरेको तथ्याङ्क विश्व वर्षमा 11 करोड 84 लाख रगत सङ्कलन गरिन्छ भन्ने सुन्नमा आएको छ र त्यसको 40% अथवा 16% मानिस बसोबास गर्ने धनी मुलुकमा हुन्छ रे। यसले विकासोन्मुख र विकासोन्मुख मुलुकमा चाहिँ यसको आवश्यकता पूर्ण रूपबाट मान्छेले बुझ्छन् रे। र नेपालमा 2074-2075 को मा जम्मा 2,62,439 पिन रगत सङ्कलन भएको रहेछ। मैले यो त तथ्याङ्क मैले अब हुन त सूर्यको अगाडि बत्ती बाले जस्तो हुन्छ, त्यही पनि मैले आफ्नो भन्ने कोसिस गरेँ। जनसङ्ख्याको आधारमा 2%लाई रगत दिन आवश्यक हुन्छ भनेर मान्दा यो आवश्यकताको आधा भन्दा कम हुन्छ र यो 40% यसले चाहिँ 40% को योगदान गर्छ। र लायन्सले नेपाली लायन्सले टोटल सामूहिक रूपबाट सङ्कलन गरेको रगत नेपाल अधिराज्यभरि सङ्कलन हुने रगतको 40% चाहिँ लायन्सहरूले नै त्यसको परिपूर्ति गरिरहेका छन्। हामीले यो कोरोनाको महामारीको बेलामा पनि यो ब्लड कलेक्सन चाहिँ गर्नुपर्छ, योभन्दा ठुलो दान अर्को दान छैन है भन्ने सन्देश फैलाएर हामीले घर घरमा, सायद अर्जुनजीलाई यो थाहा छैन होला, हामीले डोर टु डोर सिस्टम गरेर घर ढोका ढोकामा गएर हामीले ब्लड कलेक्सन गरेका छौँ। लायन्स क्लब इन्टरनल डिस्ट्रिक्ट 325 यवानले त्यसरी पनि हामीले कलेक्सन गरेर चाहिँ निडी पिपुलहरूलाई हामीले सहायता पुर्याएका छौँ। तपाईँको जुन किताब छ त्यो किताब 11 भाषामा किन निकालियो? तपाईँले धेरै किताब बनाउनलाई निकालेको त पक्कै पनि होइन। त्यो किताबको 11 भाषामा निकाल्नुको मुख्य लक्ष्य के हो भन्दाखेरि अरू भाषा नबुझ्नेले आफ्नो भाषा चाहिँ पक्कै बुझ्छन् भनेर तपाईँले ती सम्पूर्ण 11वटै भाषाका व्यक्तित्वहरूलाई जानकारी होस्, ब्लड डोनेसन किन गरिन्छ, केका लागि गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा जानकारी होस् भनेर यहाँले 11 भाषामा निकाल्नु भएको हो जस्तो मलाई लाग्छ। पक्कै त्यही हुनुपर्छ। यहाँले सबैलाई त बुझाउन सक्नुहुन्न। अब 11वटै भाषामा बोल्दा पनि यहाँलाई पक्कै गाह्रै हुन्छ। त्यसले गर्दाखेरि पुस्तक मार्फत यहाँले साथीहरूको सल्लाह लिएर जुन कार्य गर्नुभयो त्यो कार्यको तपाईँलाई म सम्मानका साथ तपाईँलाई सलाम पनि गर्न चाहन्छु। किनभनेदेखि तपाईँले यस्तो कार्य गर्नुभएको छ, यो अत्यन्तै सम्मान गर्न लागेको कार्य छ। म गौरव किन गर्छु? म तपाईँको क्लब भएको डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नर हो। म गौरवको साथ भन्छु, यति मलाई प्राउड फिल भएको छ आज तपाईँको कार्य देख्दाखेरि।
र रक्त सङ्कलन गर्नको लागि पर्याप्त प्रविधि र जनशक्तिको अभावका साथै रक्त सङ्कलन गर्ने सुरक्षित स्थानको अभाव रहेको छ। त्यसका बावजुद हामीले रेड क्रसले अहिले नेपाल अधिराज्यभरिमा रक्त सङ्कलन गरिरहेकोले हामी लायन्सले पनि आफ्नै संस्था किन नचलाउने भनेर हामीले कीर्तिपुरको आयुर्वेदिक क्याम्पससँगै 2 रोपनी जग्गा हामीले टियुले दिएर त्यहाँ हामीले रक्त सञ्चार बिल्डिङ बनाइसकेका छौँ र स्वास्थ्य मन्त्रालयबाट आउनु पर्ने एलओसी लेटर अफ क्लियरेन्स त्यो नआएको हुनाले गर्दा त्यसले रोकिराखेको छ। हामी तयारीमा बसेका छौँ र भोलिका दिनहरूमा हामी लायन्सकै ब्रान्डिङबाट हामी रक्त सङ्कलन गर्ने यो योजनामा हामी छौँ। त्यसमा हामी लागिसकेका छौँ र त्यो भयो भने यहाँले नि गौरव गर्ने ठाउँ हुन्छ। र मैले यहाँलाई धेरै नभनिकन यहाँले 1987 देखि अगस्तको 20 तारिक भनेर चाहिँ यहाँ मैले भेटाएँ यहाँको किताबमा, त्यो मलाई साह्रै गौरव लाग्यो। बल्ल 19 वर्ष छिटो हुँदो रहेछ। जुन बेला रगत दान गर्नुपर्छ भनेर भागी हिँड्ने, अरूले गरेको देख्दा पनि हामी डराउने, त्यो सुईले घोज्दाखेरि त्यस्तो थियौँ हामी। त्यो उमेरमा त यहाँले सुरु गर्नु भएको रहेछ। जुन उद्देश्य लिएर सुरु गर्नु भएको छ त्यो उद्देश्य सफल भएको छ। अर्जुनजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। तपाईँलाई दिने साथ र सहयोग पर्याप्त रूपबाट हामी नेपाली हौँ, नेपालीहरू सेवा गर्नको लागि उत्साहित हुन्छौँ। तीमाथि हामी लायन्स कर्मी भएको नाताले सेवा भावले हामी ओतपोत भएका छौँ। भोलिका दिनमा यहाँको साथ र यहाँसँग चाहिँ सहयात्री भएर रक्तदानको कार्यमा अगाडि बढ्ने र हामी लाइनिजमको यात्रा निरन्तर लागि नै रहनेछौँ र रक्तदान पनि हामी गरि नै रहनेछौँ भन्ने वचनबद्धता यहाँलाई दिँदै यहाँले जुन कार्य गर्नुभयो आजको जुन यो आफ्नो भनाइराख्ने कुरामा मैले कुन विषयमा बोल्नु पर्थ्यो त्यो मलाई थाहा छैन, तर मैले जे जानेको कुरा मैले बोलेँ। म जे देख्छु त्यो भन्छु र सम्पूर्ण उपस्थित महानुभावहरू जतिजना हुन्छ यहाँनिर उहाँहरूप्रति म नतमस्तक हुन चाहन्छु। म लायन टङ्कबहादुर श्रेष्ठ डिस्ट्रिक्ट 325 A1 को डिस्ट्रिक्ट गभर्नर यहाँहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूलाई सम्मान गर्दै र अर्जुनजी तपाईँलाई सम्मान गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय लाइनवाद। धन्यवाद आदरणीय टङ्क श्रेष्ठज्यू, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। अब आज हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। माया प्रेम बढोस् सदा हृदयमा, आस्था र सद्भावको भाषा जात र धर्म भेष सबमा स्वर्गीय श्रृङ्गारको नौलो यम बनोस् सदा विजयको उल्लासका साथमा, विद्या बुद्धि बढोस् सदा सुख दिने मेरो यही कामना। हामी सबैको कामना छ यहाँको यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। विश्वमा कसैले पनि रगतको अभावमा आफ्नो जीवन खेर फाल्न नपरोस्। यहाँको आफ्नो मात्रै रगतले त संसारभरि पुग्दैन, तर पुस्तक लेखेर विचार राखेर प्रेरणा दिएर यहाँले जुन किसिमको कर्म गरिरहनु भएको छ त्यो कर्मले सबैलाई रक्तदान दिने प्रेरणा जागोस् र कसैले पनि रगतको अभावमा आफ्नो अमूल्य जीवन खेर फाल्न नपरोस्, यो कामना राख्दै म ब्लड डोनर एसोसिएसन नेपालको तर्फबाट प्रकाशित विश्व रक्तदाता कृति जुन 11 भाषामा सम्पादित रूपमा प्रकाशित भयो, ब्लड डोनर एसोसिएसन नेपालले यसलाई विज्ञप्ति मार्फत प्रकाशित गर्यो। सेप्टेम्बर 7 तारिकमा NRNA NCC अमेरिका नेपाली भाषा साहित्य संरक्षण सम्वर्धन समितिको तर्फबाट समीक्षा गर्यौं, त्यसमा उपस्थित भयौं। यो कृति नेपाली, मैथिली, थारू, तामाङ, नेपाल, मगर, लिम्बू, गुरुङ, शेर्पा, संस्कृत, अङ्ग्रेजी आदि भाषामा सम्पादित र अनुवादित कृति हो। त्यस दिन संस्कृत भाषाको तर्फबाट डाक्टर नवराज कट्टेलजीले आफ्नो धारणा राख्नुभयो। सेप्टेम्बर 7 तारिकमा समाजसेवी धनराज बडेलजीले धारणा राख्नुभयो। विष्णु कुमार सिन्जालीजीले आफ्नो धारणा राख्नुभयो मगर भाषाको तर्फबाट।
प्रकाश सिंहज्यू पत्रकारले अङ्ग्रेजी भाषा अनुवादको आफ्नो धारणा राख्नु भएको थियो। त्यसै गरी विनोद कुमार कोइरालाज्यूले आफ्नो धारणा राख्नु भएको थियो। जयतु संस्कृतम संस्थाका अध्यक्ष डाक्टर बद्री पोखरेलज्यूले आफ्नो धारणा राख्नु भएको थियो। त्यसै गरी थारू भाषाको तर्फबाट सोमप्रसाद चौधरीज्यूले आफ्नो धारणा राख्नु भएको थियो। एनआरएनए एनसीसी अमेरिकाका अध्यक्ष सुनिल शाहज्यूले आफ्नो धारणा राख्नु भएको थियो। यसरी धेरै वक्ताहरूले सेप्टेम्बर 7 तारिकमा भएको समीक्षामा भाग लिनु भएको थियो, सहभागिता जनाउनु भएको थियो र विश्व रक्तदाता अर्जुन प्रसाद मैनालीलाई थप हौसला, थप हिम्मत र थप जोश बढाउनका लागि प्रेरणा दिनुभएको थियो। त्यस दिन यो पुस्तक कृतिको सम्पादन गर्नुहुने मचकाजी महर्जनज्यूले पनि महत्त्वपूर्ण धारणा राख्नु भएको थियो। र यसरी आज हामी आइपुग्दा अर्को बसाइमा समीक्षा गर्दा गुरुङ भाषा अनुवाद गर्नुहुने टेक गुरुङज्यूले आफ्नो धारणा राख्नुभयो। एनआरएनए आइसिसी का पूर्व अध्यक्ष साहित्यकार समाजसेवी जीवा लामिछानेज्यूले आजको बसाइमा आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभयो। अर्जुन प्रसाद मैनालीज्यूलाई प्रेरणा दिनुभयो, हिम्मत दिनुभयो। त्यसै गरी लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A का पूर्व गभर्नर विष्णु प्रसाद श्रेष्ठज्यूले धारणा राख्नुभयो। गत कार्यक्रममा पनि उहाँ लामो समय यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। त्यसै गरी मैथिली भाषाबाट सुजित झाज्यूले आफ्नो धारणा राख्नुभयो। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाका अध्यक्ष लोक छेम्जुङज्यूले आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभयो आजको बसाइमा। त्यसै गरी एकाडेमिक गभर्नर सेन्टिनिल कलेज क्यानाडाबाट डाक्टर तुलसी धरेलज्यूले महत्त्वपूर्ण विचार राख्नुभयो। त्यसै गरी लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A का डिस्ट्रिक्ट गभर्नर टङ्क श्रेष्ठज्यूले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। त्यसै गरी रञ्जना लिपि प्रस्तुत गर्नुहुने, सम्पादन गर्नुहुने पवित्र कसाज्यूले आफ्नो धारणा राख्नुभयो। यसरी धारणा राख्दै गर्ने क्रममा पत्रकार अर्जुन शाहजी, जसले द गिफ्ट अफ लाइफ कृति प्रकाशन गर्ने क्रममा सम्पादनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, उहाँले पनि विचार राख्नुभयो। अब यसरी आजको बसाइको अन्तिम क्षणमा, बिट मार्ने क्षणमा हामी आइपुगेका छौँ। लामो समयदेखि बसिरहेका छौँ, अतिथिज्यूहरूको महत्त्वपूर्ण समय हामीले लियौँ। अब यसपछि म 1-2 मिनटको समयमा नै आज उपस्थित हुने अतिथिज्यूहरूलाई सम्पादन कार्यको तर्फबाट धन्यवाद दिन हुन म मचकाजी महर्जनज्यूलाई म अनुरोध गर्दछु। उहाँ ब्लड डोनर एसोसिएसन नेपालको तर्फबाट पनि हुनुहुन्छ र यो विश्व रक्तदाता कृतिको सम्पादन पनि उहाँले गर्नुभएको हो। म 1-2 मिनट मात्रै समय लिएर आजका अतिथिज्यूहरूलाई धन्यवाद दिन हुन म अनुरोध गर्दछु। धन्यवाद सर, विमलमणि सर। म मचकाजी महर्जन, ब्लड डोनर्स एसोसिएसन नेपालको केन्द्रीय कोषाध्यक्ष पनि हो। अर्जुन मैनाली सरसँग मेरो धेरै अगाडिदेखि नै कुराकानी भइरहन्थ्यो। उहाँ अमेरिका गइसक्नु भयो र नेपाल फर्किनु भएको बेलामा पनि मैले 2-3 चोटि उहाँसँग भेट गर्ने मौका पाएको थिएँ। अनि हाम्रो यो रक्तदानको विषयमा चाहिँ उहाँसँग विभिन्न यो सामाजिक सञ्जाल मार्फत हाम्रो कुरा भइरहेको हुन्थ्यो। अरू विषयमा कस्तो छ नेपालको अवस्था, अमेरिकाको अवस्था हामीले एक आपसमा छलफल गरिरहेका हुन्छौँ। यही सिलसिलामा एकचोटि अर्जुन सरको द गिफ्ट अफ लाइफ प्रकाशन गर्ने कुरा आयो। पहिलो प्रकाशन 2077मा कुरा भएपछि ल ब्लड डोनर एसोसिएसन नेपाल प्रकाशक बन्ने भन्ने कुरामा हामी छलफल गरेर निर्णय गरेर उहाँको कृति प्रकाशक बन्यौँ र दोस्रो कृति पनि 2076मा प्रकाशक बन्यौँ। अब अर्जुन मैनाली सरको विषयमा अब धेरै कुरा त मैले बोलिराख्नु पर्दैन। अस्तिको कार्यक्रममा र आजकै कार्यक्रममा पनि धेरै वक्ताहरूले बोलिसक्नुभयो। अब उहाँहरूको बयान त अब हामीले गरेर साथी त छँदै छैन। हामीले यो किताबमा त अब छोटो संक्षेप मात्रै भयो भने द गिफ्ट अफ लाइफ मैले दोस्रो संस्करण उहाँको चाहिँ अक्षर सबै पढाएको छु र त्यसबाट मैले धेरै कुरा जानकारी पाएको छु। उहाँले रक्तदानको क्षेत्रमा कसरी सुरुवात गर्नुभयो, बिचमा कसरी उहाँले चाहिँ आफ्नै तन मन धन सबै लगाएर चाहिँ संसारमा कसरी रक्तदान गर्न हिँड्नुभयो र संसारका मान्छेहरूले उहाँले कुन तरिकाले अथवा कसरी हुन्छ जसरी भए पनि रक्तदानको क्षेत्रमा चाहिँ उहाँले चाहिँ यो मोटिभेसन गर्ने प्लस आफैले पनि डोनेसन गरेर गर्ने गर्दाखेरि चाहिँ उहाँको योगदान कति छ
भन्ने कुरा चाहिँ हामीले अब थाहा पाइसकेकै छौँ। किताब द गिफ्ट अफ लाइफ जसले पढ्न पाउनुभयो उहाँले त धेरै राम्ररी बुझ्नुभयो। नबुझ्नेले पनि अहिले यो जुन किसिमको अहिले यो के अरे अहिले सुनिरहनु भएको छ फेसबुक मार्फतबाट उहाँहरूले पनि यो विषयमा चाहिँ सुनिरहनु भएको छ। तर म के अनुरोध गर्न चाहन्छु भन्दा उहाँले चाहिँ विश्व रक्तदाताको सम्मान पाइसक्नु भएको छ र त्यो गिफ्ट अफ लाइफको चाहिँ दोस्रो संस्करण अझ पढ्नुभयो भने चाहिँ उहाँको विषयमा छर्लङ्गै देखिनुहुन्छ। उहाँको योगदान कति छ, कसरी उहाँ लाग्नुभयो, कुन बेलादेखि लाग्नुभयो, उहाँ कसरी उहाँको जीवनी कस्तो छ भन्ने कुरो त्यसबाट छर्लङ्गै हुन्छ। अब यही सिलसिलामा अब विश्व रक्तदाता किताब प्रकाशनमा आएको छ। यही छलफलमा कुराकानी गर्ने क्रममा अब यसरी गर्नु पर्ला एउटा भनेर छलफल भयो। हामीले 11वटा भाषामा यसरी किताब चाहिँ छापौँ। विभिन्न भाषामा सुरुमा त 11वटा भाषा भन्ने पनि थिएन, विभिन्न भाषामा किताब छापौँ। त्यसरी गर्दाखेरि चाहिँ रक्तदानको विषयमा चाहिँ आफ्नो मातृभाषामा जुन किसिमले बुझ्न अझ बोल्न भन्दा नि बुझ्न सजिलो हुन्छ, पढेर पढ्न बुझ्न सजिलो हुन्छ, त्यसको आधारमा हामीले उ गर्न सक्यौँ भने चाहिँ यो रक्तदानको आवश्यक र रक्तदानको क्षेत्रमा चाहिँ धेरै कुरा बुझ्न सकिन्छ। यसबाट प्रेरणा मिल्छ। यसरी गर्दा कसो होला भन्ने छलफल भइसकेपछि हामीले हुन्छ सर यसरी गरौँ न त भनेर हामी छलफल गरेर यो कुरा मैले अस्तिको भागमा पनि भने छलफल गरेर चाहिँ हामीले यो किताब यहाँसम्म ल्याइपुर्याएका छौँ। अब यसमा अघि हाम्रो पिपलमणि सरले भन्नुभयो कुन कुन भाषामा छ भनेर। अब उहाँ त्यसमा यो किताबको योगदानमा अब मैले सम्पादकको जिम्मा अर्जुन सरले चाहिँ ल तपाईँ नै गर्नुहोस् नि त त्यसो भए भन्नुभयो। ल मैले पनि अब अर्जुन दाइ जस्तो व्यक्तित्वको किताबलाई सम्पादन गर्न पाउनुमा त मेरो पनि मलाई पनि धेरै नै खुसी लाग्छ। अब यो किताब भनेको अब योभन्दा अगाडिको चाहिँ अर्जुन साहज्यूले चाहिँ गर्नुभएको रहेछ। अब मान्छे अब मैले अघि देखेँ गर्दाखेरि उहाँले गर्नुभएकोमा अब यो मैले अवसर पाएँ। यसको लागि चाहिँ म अर्जुन दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँको रक्तदान सम्बन्धी योगदान अहिले विश्वमा उहाँले गर्नुभएको योगदानमा त्यो गरिरहेकै कुरालाई चाहिँ नेपालमा विभिन्न भाषाको माध्यमबाट बुझाउने कार्यमा चाहिँ मेरो पनि सानो एकदम सानो योगदान गर्न पाएकोमा म एकदम खुसी छु। अब यसमा मैले अब यसरी भन्ने गर्दाखेरि चाहिँ अब यसमा अर्जुन दाइको योगदान त छँदैछ। अब त्यसमा हाम्रो अनुवादकज्यूहरू 11 भाषामा अनुवाद गर्नुपर्नेमा अनुवादकज्यूहरू सबैले समयमा अनुवाद नगरिदिनु भएको भए अथवा त्यो के अनुवाद नगरिदिनु भएको भए त यो किताब निस्किने सम्भावना थिएन। अब अर्जुन सरले पनि अमेरिका नेपालमा बस्ने विभिन्न व्यक्तित्वहरूसँग सम्पर्क गरेर अनुवाद गराउनु हुनुभयो। त्यसैमा पनि अब मैले पनि एउटा नेपाल भाषामा म आफै पनि अनुवाद गरेँ। त्यसमा पनि मलाई एकदम खुसी लागिरहेको छ। अर्जुन मैनाली सर जस्तो व्यक्तित्वको लेखलाई अनुवाद गर्न पाउनु, त्यो अनुवाद सहितको किताबलाई प्रकाशन गर्नुमा सम्पादक हुन पाउनु अनि आफै लागिरहेको संस्था ब्लड डोनर्स एसोसिएसन नेपाल प्रकाशक हुन पाउनु भनेको हाम्रो संस्थाको लागि मेरो व्यक्तिगत रूपमा पनि एकदम खुसीको कुरा हो र मलाई चाहिँ गर्वै लाग्छ यो विषयमा चाहिँ। त्यही भएर अर्जुन सरले धेरै कुरा गर्नुभएको छ। यो बोलिसक्नुभयो, मैले दोहोऱ्याउनु त परेन। तर भन्नै पर्दाखेरि चाहिँ यो अर्जुन सरको अब कुरा गराइमा पनि उहाँको अलिकति मोटिभेसनल टाइपको छ कि कुरा गर्दाखेरि मोटिभेसन टाइपको छ भने उहाँले अब धेरै कुरा अब जस्तै अघि भन्नुभयो जन्मदिन कसैको फेसबुकमा पर्नुभयो भने उहाँले लेखिहाल्नुहुन्छ। बिहानै अब नेपालमा त बिहान हुन्छ, उहाँको साँझ हुन्छ, हामीले उठेर हेर्ने अर्को वर्ष रक्तदान गरेर मनाउनुपर्छ है हजुर भनेर उहाँको एउटा क्लिप आइहाल्छ कि मलाई पनि आएको छ त्यो। अब त्यही क्लिप अनुसार अब मैले पनि एकचोटि त पारेँ, अब त्यो अरू बेला चाहिँ पार्न सकिएन है, त्यो आफ्नै ठाउँमा छ। त्यही भएर अब यो किताब चाहिँ अब धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मलाई लागिरहेछ। किन भन्दा अब नेपालमा विभिन्न भाषाभाषीहरू बोल्ने धेरै छन्, तर तैपनि अहिले 11 भाषामा भनेको छ। तर अर्जुन दाइको कुरा अस्ति कुरा गर्दै जाँदा अब यो किताबको हेरिसकेपछि अरू भाषामा अब बिस्तारै छाप्दै जानु पर्ला, यसको फिडब्याक हेरौँ भन्ने कुरा पनि भएको छ। त्यही भएर चाहिँ यो किताबको उहाँको योगदानलाई दर्शाउने हिसाबले भन्दा पनि उहाँले गरेको कामको आधारमा अरू व्यक्तिहरू चाहिँ किताब आफ्नो मातृभाषामा पढेर जानेर चाहिँ धेरै अभिप्रेरित हुनुहुनेछ भन्ने मलाई लाग्छ। जसको कारणले चाहिँ नेपालमा अथवा नेपालमा मात्रै नभनौँ संसारमै पनि रक्तदानको क्षेत्रमा अझ मान्छे बढी उत्प्रेरित भएर रक्तदान कार्यमा हुनेछ भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास छ। त्यो कारण अब यो नेपाल किताब चाहिँ अब सबै रेडी भइसकेको अवस्था छ र हामीले देशभरिमा पठाउनु पर्ने अहिले छ। अब लकडाउन बिस्तारै खुकुलो हुँदैछ नेपालमा पनि, अब
लामो रोडको गाडी चलाउने भन्ने पनि सरकारको निर्णय आइसकेपछि हामी छिटै यो कसरी हुन्छ सकेसम्म हामीले यो के अरे सुरक्षित माध्यमबाट र छिटो माध्यमबाट नेपालभरि नै पुर्याउने व्यवस्था चाहिँ गर्ने नै छौँ। यो अब आज धेरै कुरा मैले नबोलौँ। अब अर्जुन मैनालीको सरको कुरामा चाहिँ अब उहाँको योगदान त मैले भनिहालेँ, अब बोलिराख्नु परेन। अब धेरै व्यक्तिहरूले बोलि पनि राख्नुभयो। उहाँको कुरालाई त अब हामीले के गर्नै सक्दैनौँ। अब उहाँले जति गर्नुभयो, अब स्वदेशमा त गर्नुभयो भयो, विदेशमा जाँदाखेरि पनि अब विदेशमै बसेर अमेरिका जस्तो ठाउँमा त्यस्तो व्यस्त लाइफमा, अमेरिका जस्तो ठाउँमा बिजी लाइफ बिताउनु पर्ने ठाउँमा पनि उहाँले यो रक्तदानको क्षेत्रमा कसरी यसरी काम गरिरहनु भएको छ। संसार घुमेर, अब संसार 6वटा महादेश, संसार मात्रै नभनौँ महादेशमा घुमेर 17वटा देशमा आफै पुगेर आफ्नै खर्चमा कसरी पुग्नु भएको छ र उहाँले रक्तदान गरेर आफ्नो दैनिकी जीवन प्लस पारिवारिक समय अनि यो रक्तदानको क्षेत्रमा कसरी उहाँले लागिरहनु भएको छ भन्ने कुरा त यहाँ बस्दाखेरि त हामीले सोध्नु पनि नसक्ने अवस्था छौँ। किन भन्दा अब नेपालमा बसेर रक्तदान युक्त कार्यक्रम गर्नलाई पनि हामी कति अगाडिदेखि त्यो कार्यक्रम तयारी गर्छौँ, डोनेसन गर्नलाई कति मान्छेले भन्नुपर्छ। यस्तो अवस्थामा उहाँ आफै पनि यसरी तन मन धन अब परिवार सबै कुरो मिलाएर उहाँले गरिरहनु भएको योगदान चाहिँ कसैले पनि कम आँक्न सक्दैन, सक्नु पनि हुन्न र गर्न पनि मिल्दैन। उहाँको योगदानलाई सबैले गर्नै पर्छ। अब उहाँले अब विभिन्न सङ्घ संस्थाहरू मार्फत अब जस्तो अमेरिकामा बिडिए, आइएनबिडी, नेपालमै पनि उहाँ आफै पनि ब्लड डोनर्स एसोसिएसन नेपालको संस्थापक सदस्य पनि हुनुहुन्छ। अब 1987मा उहाँले गर्नुभयो, 44 साल पर्दो रहेछ। 1987 विक्रम सम्वत 44 साल पर्छ। 46 सालमा ब्लड डोनर एसोसिएसन नेपाल ब्लड डोनर्स क्लब भनेको नाममा पनि इस्टाब्लिस हुनुभयो। उहाँ त्यसमा पनि संस्थापक सदस्य हुनुहुन्छ र उहाँले नै संस्था हाम्रो स्थापना गरेको संस्थाले हामीले यहाँसम्म निरन्तर उहाँले बालेको दियोमा हामीले तेल राख्दै थप्दै यहाँसम्म ल्याइपुगेका छौँ। अब यो बत्तीलाई कहिलेसम्म हामी त न्यून त दिँदैनौँ। यो हामीले मन नभए अरूले पनि तेल थप्दै जाने हाम्रो क्रम छँदैछ। यसमा चाहिँ अब अर्जुन मैनाली सरको यो विश्व रक्तदाता किताब प्रकाशन प्लस उहाँको योगदान छ भने एकदम म गर्व गर्न चाहन्छु र उहाँले धेरै धेरै मुरी धन्यवाद छ। उहाँको लक्ष्य जुन छ उहाँ अहिले पनि अडिनु भएको छैन। म भविष्यमा यो गर्छु भनेर उहाँको कार्य योजना भनौँ, उहाँको योजना छँदैछ। विद्यार्थीहरूलाई कसरी यो रक्तदान क्षेत्रमा समाहित गराएर युवाहरूलाई रक्तदान क्षेत्रमा लगाउने अथवा अहिले जो व्यक्तिहरूले रक्तदान गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी निरन्तरता दिलाउने अथवा गाउँमा अब नेपालको विगत क्षेत्रहरूमा कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा उहाँको हरदम धेरै बेर सोचिराख्नुहुन्छ। उहाँको यो किताबमा पनि थोरै मात्रामा छ। अब यो सार संक्षेपमा हाम्रो त्यो गिफ्ट अफ लाइफकै भित्रकै जिसहरू मात्रै निकालेर यसमा छ, त्योभन्दा बढी त छ जस्तो लाग्दैन। उहाँले अब यसमा चाहिँ 182 पटक भन्नुभएको छ भने अहिले 184-85 पटक पनि पुर्याइसक्नु भएको छ। उहाँ कन्टिन्यू रक्तदान गरिरहनु भएको छ। त्यही भएर अर्जुन मैनाली सरलाई उहाँले गरेको योगदानप्रति कृतज्ञता आभार प्रकट गर्दै एकजना हाम्रो ब्लड डोनर एसोसिएसनकै संस्थापक सदस्य पनि अहिले यहाँसम्म आइपुग्यो। विश्व रक्तदाता भनेर वेस्टरवेयर टाउन जस्तो अमेरिकाको जस्तो त्यस्तो सहरले पनि उहाँलाई एकदम एउटा दिवस अर्जुन मैनाली दिवसै भनेर मान्नु भनेको पनि चान्चुने कुरा होइन। त्यही भएर यो हामी ब्लडदानलाई पनि एकदम गर्व छ कि हाम्रै संस्थाको एकजना संस्थापक सदस्य अहिले विश्व रक्तदाताको रूपमा विश्वभरि चिनिन पुग्नु भएको छ। यो हाम्रो संस्थाको आफ्नै संस्थाको लागि पनि गर्वको कुरा हो। त्यही भएर अर्जुन दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम राखेर यसरी कार्यक्रम गरेर हाम्रो केही कुरा राख्ने मौका दिनुभएकोमा कार्यक्रम आयोजक सञ्चालक सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद मचकाजी। महर्जनज्यू, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने समस्त अतिथिज्यूहरूलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ। सेप्टेम्बर 7 तारिकमा एनआरएनए एनसीसी अमेरिकाको समितिबाट जुन आयोजना भयो त्यो समितिमा आयोजना गर्नुहुने सर्वज्ञ वाग्लेज्यू, राजेन्द्र अर्यालज्यू, कृष्ण कुमार गिरीज्यू, प्रकाश पाण्डेज्यू, उहाँहरू त्यस दिन उपस्थित हुनुहुन्थ्यो। उहाँहरूलाई पनि धन्यवाद छ। आज जसले यहाँ उपस्थित भएर आफ्नो धारणा राख्नुभयो यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। अर्जुन प्रसाद मैनालीज्यूले अर्को वर्षको जन्मदिन दिवस रक्तदान गरेर मनाउनु होला भन्ने जुन सन्देश दिनुहुन्छ त्यो सन्देशमा आजै दिनु होला भन्दाखेरि अलि समस्या पर्छ कि भनेर उहाँले त्यो भन्न नसक्नु भएको हो। तर उहाँको भनाइको सारले आजको जन्मदिनमा रक्तदान दिएर जन्मदिनलाई सार्थक पारौँ भन्नुभएको हो। अथवा हरेक दिनमा
रक्तदान गरेर या अरूलाई सहयोग गरेर अरूको जीवन बचाएर आफ्नो यो प्राप्त अमूल्य जीवनलाई सार्थक पारौँ भन्न खोज्नु भएको हो। अर्को वर्ष जन्मदिवसमा रक्तदान गरौँ भनेर 1 वर्ष कुर्नुपर्छ है भन्न खोज्नु भएको होइन। त्यो चाहिँ अरूलाई धेरै प्रेसर नहोस् भन्ने हिसाबले उहाँले यो भन्नु भएको हो जस्तो मलाई लाग्छ। अब म यसपछि आजको पनि बसाइलाई अन्तिम मन्तव्यका साथ समापन गरिदिनु हुन र आफ्नो विचार समेत राखिदिनु हुन अर्जुन प्रसाद मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा पहिला म यहाँलाई हार्दिक बधाई दिन्छु। द गिफ्ट अफ लाइफ यहाँले प्रकाशन गर्नुभयो। 11 भाषामा आफ्नो यो कृतिलाई प्रकाशित गराएर आफ्नो बारेको यो विचारलाई, रक्तदानको आफ्नो धारणालाई मातृभाषामा पुग्नका लागि योगदान दिनुभयो। नेपालभित्र रहेका अनेक भाषाभाषी रूपी फुललाई जोडेर एउटा माला बनाउने प्रयत्न गर्नुभयो। अरू धेरै भाषाभाषीहरूलाई पनि यसले सम्मान मिलोस्, साथसाथै रक्तदान गर्ने व्यक्तित्वहरूलाई प्रेरणा मिलोस् र साथसाथै जीवन प्राप्त गर्ने अवसर सबैलाई प्राप्त होस् भन्ने कामना गर्दछु र अर्जुन प्रसाद मैनालीज्यूको उज्जवल भविष्यको कामना गर्दछु। रक्तदान अभियानको उज्जवल भविष्यको कामना गर्दछु र यहाँको धर्मपत्नी तारा कोइरालाज्यू जसले अनवरत सहयोग गरिरहनु भएको छ र प्रेरणा दिनुहुन्छ। घरमा अर्थको अभाव भएर टिकट काट्न अभाव हुँदाखेरि पनि आफ्नो तन मन र धनले पर सेवा गर्दाखेरि प्रेरणा दिनुहुन्छ। उहाँलाई पनि म बधाई दिन्छु, धन्यवाद दिन्छु। अनि छोरा छोरीहरू जसले अनवरत रूपमा साथ दिनुहुन्छ यहाँको अभियानमा र अरू समाजका अरू अभियन्ताहरू, अरू सहयोगीहरू जो हुनुहुन्छ यो अभियानमा, सबैलाई मेरो तर्फबाट पनि धन्यवाद छ। म पनि पहिला नेपालमा हुँदा क्याम्पस पढ्दाखेरि रगत दिन भनेपछि डराउँथेँ। कहिले कहिले आफ्नै शरीरको कारणले आइरन आदि नपुगेकाले दिन मिल्दैन थियो, कहिलेकाहीँ डर लाग्थ्यो। तर यहाँ न्युयोर्कमा आइसकेपछि अर्जुन प्रसाद मैनालीज्यूसँग भेट भयो। उहाँले त मैले 150-60 भन्दा धेरैचोटि दिइसकेँ भनेर 150, त्यतिखेर त 130 जति थियो होला, अहिले 184 चोटि दिनुभयो। मैले यतिचोटि दिइसकेँ, मलाई केही भएको छैन भनेर उहाँले भनिसकेपछि ओहो यो रगत दिँदैमा दुब्लाइने अथवा यो रगत दिँदैमा कमजोर हुने या रगत दिँदैमा आफ्नो शरीर क्षीण हुने होइन रहेछ भन्ने कुराले मलाई पनि प्रेरणा मिल्यो र मैले अहिले 6 चोटि मैले पनि रक्तदान गरिसकेँ र अझै अर्को वर्षसम्म म कुर्ने छैन। यहाँले शुभकामनामा त अर्को वर्ष रक्तदान गर्नु होला भनेर सन्देश दिनुहुन्छ, तर म भयो भने 3 महिनामा या 3 महिनामा हुन सकेन भने 6 महिनामा रक्तदान दिने र यहाँको जुन वचन छ, अभियान छ, त्यसमा साथ दिने वचनबद्धता समेत व्यक्त गर्दै म अब संक्षिप्त धारणाका लागि अनुरोध गर्दछु अर्जुन प्रसाद मैनालीज्यूलाई। धन्यवाद आचार्य पिपलमणि सिग्देलज्यू, सभामा उपस्थित मान्यवर मित्रहरू, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेप्टेम्बर 7मा हाम्रो यो विश्व रक्तदाता पुस्तकलाई समीक्षा गर्नमा उपस्थित हुने महान व्यक्तित्वज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। धेरै कुरा त भनि नै सक्नुभयो समीक्षामा। अन्ततः मेरो मुख्य उद्देश्य हो रक्तदान गर्नलाई अभिप्रेत गर्नु, जनचेतना जगाउनु नै हो। त्यस कुरालाई नेपालमा रहेका स्थानीय मातृभाषा बोल्ने व्यक्तिहरूमा पनि रक्तदान गर्नुपर्छ भन्ने सन्देश पुर्याउनु र ती भाषाभाषीहरूको बिचमा पनि एक आपसमा चाहिँ भाइचारा बढाउनु र ती भाषाभाषीको चाहिँ संरक्षण प्रवर्धन गर्नु पनि मेरो एउटा उद्देश्य रहेको छ। त्यो उद्देश्यमा यहाँहरू सबैले चाहिँ साथ दिनुभयो। अनुवाद गर्ने 11 भाषामा अनुवाद गर्ने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै आम समस्त आज हेरिरहनु हुने दर्शकवृन्दहरूमा उहाँलाई कमसेकम वर्षको एकचोटि रक्तदान गर्नु हुन अनुरोध गर्दै म मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद अर्जुन प्रसाद मैनालीज्यू। यहाँको अभियानको अझै सफलता मिल्दै जाओस्। यात्रा हाँक समाज देश घरको आफै बनी सारथी, गर्छिन् मद्दत शक्तिले भुवन की विद्या महाभारती।
योगी साधक दैवको नियम झैं सच्चा रहोस् उन्नति तिम्रा सामु रहूं प्रसन्न दुनिया मेरो यही आरती तिम्रा सामु रहूं प्रसन्न दुनिया मेरो यही आरती। यिनै वचनहरूका साथ पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो बटसाई यही समापन भएको निवेदन गर्दछु। यहाँहरूको समय सुखद रहोस्, यहाँहरूको साँझ यहाँहरूको बिहान सुखद रहोस् र हामी सबै रक्तदानको लागि अलिअलि सन्देश दिँदै अगाडि बढ्न सकौं। धन्यवाद।